सी दिलिङ नमस्ते टिबे टिभीको नेपाली प्रसारणमा स्वागत छ परम पवन दल लामा नोबेल शान्ति पुरस्कार प्रदान गरेको बत्तिसौँ वार्षिक उत्सवको अवसरमा म लगायत टिबेटिभीको तर्फबाट उहाँको दीर्घायु र स्वस्थ जीवनको कामना गर्दछौँ अब हेरौँ प्रमुख समाचारहरू संक्षेपमा परम पवन जूद्वारा सङ्कटको समयमा आशा साहस र करुणाको महत्त्वबाट प्रवचन प्रशासनद्वारा तिब्बत ब्युरो संयुक्त राष्ट्र फोरममा तिब्बतको मुद्दालाई प्रस्तुत इयुएस वार्ताले तिब्बतमा मानव अधिकार उल्लङ्घन बारे चर्चा नेपाल सरकारद्वारा भुटानी शरणार्थीहरूलाई परिचय पत्र जारी गर्ने तिब्बतीहरू अहिलेको लागि बहिष्कृत एनिस कन्टर फ्रिडमले बत्तीसौँ नोबेल शान्ति पुरस्कार दिवसमा पर्न पाउनु जुलाई अभिवादन अब समाचार विस्तारमा संयुक्त राज्य अमेरिकाका विभिन्न विश्वविद्यालयका प्रमुख वैज्ञानिक तथा प्राध्यापकहरूसँगको एक घन्टा लामो कुराकनीमा परमपवन जूले महामारी र विश्वव्यापी जलवायु संकट जस्ता चुनौतीपूर्ण समयमा विश्व शान्तिका समय लागि प्रत्येक व्यक्तिमा योगदान गर्ने क्षमता रहेको बताउनुभयो यस हप्ता बुधबार माइन्ड एन्ड लाइफ इन्स्टिच्युटद्वारा आयोजित कार्यक्रममा परम पवन ज्यूले सङ्कटको समयमा आशा साहस र अनुकम्पालाई आत्मसाद गर्ने विषयमा कुराकानी गर्नुभयो लामो समयदेखि अमेरिकी सिनेटर नेता र रा पूर्व राष्ट्रपति पदका उम्मेद्वार सिनेटर बब डोलको निधनमा परमपवन ज्यू र केन्द्र तिब्बती प्रशासनले उहाँकी पत्नी सिनेटर एलिजाबेथ डोलप्रति गहिरो संवेदना व्यक्त गर्नुभएको छ परमपवन ज्यूले स्वर्गीय सिनेटरले तिब्बतीहरू जस्तै आफ्नो स्वतन्त्रता र संस्कृति जोगाउन सङ्घर्ष गरिरहेका मानिसहरूको हेरचाह गर्नुभएको सम्झिन्छु भन्नुभयो सिजों पेम्बर छिरिन र तिब्बती सांसद सभा मुख्य बोसनम टेम्पेल लेपानी स्वर्गीय सेनेटर रापारम पाउ दलेलम विभिन्न अवसरमा भएको भेटघाटलाई स्मरण गर्दै उहाँको निधनले तिब्बतीहरूको लागि क्षति भएको बताउनु भयो सिचौं बेम्ब उत्तर भारतको देहरादून र हिमाचल प्रदेशमा रहेको तिब्बती बस्तीहरूमा आफ्नो पहिलो आधिकारिक भ्रमण पुरा गर्नुभयो गत गर दुई हप्तामा सिचौंले देहरादून जानु अघि नयाँ दिल्लीमा उत्तरखण्डका मुख्य सचिव र अतिरिक्त सचिवसँग भेट गरेका छन् दून तिब्बत बसोबास कार्यालय अन्तर्गत विभिन्न बस्तीमा बसोबास गर्ने तिब्बती जनतासँग भेटघाट गर्नुका कर साथै यस हप्ता मङ्गलबार धर्मशाला फर्कनु अघि हिमाचल प्रदेशको बोन तिब्बती बस्ती सोलनको भ्रमण गर्नुभयो तिब्बत ब्युरो जेनेवाको युएन एडभोकेसी अफिसर कल्याण छोमोलले अल्पसंख्य मुद्दाहरूबारे संयुक्त राष्ट्र फोरमलाई तिब्बती जनताले सामाजिक संरचनात्मक र जनसङ्ख्या परिवर्तन तिब्बती इतिहास संस्कृति र परम्पराहरूमा ज्ञान प्राप्त गर्ने अवसरको अभाव र तिब्बतमा रोजगारी अवसरको अभावहरू सामना गरिरहेको बताउनुभयो उनले यो पनि उल्लेख गर्नुभयो कि तिब्बतमा एक सय पचपन्न भन्दा बढी तिब्बतीहरूले द्वन्दको विरोधमा आत्मदाह गरेको उल्लेख गर्नुभयो उच्च स्तरीय बैठकपछिको संयुक्त घोषणा पत्रमा युरोपियली सङ्घ र संयुक्त राज्य अमेरिकाले चिनमा भइरहेको मानव अधिकार उल्लङ्घन र तिब्बत लगायतका प्रणालीगत दमनका साथै अन्य कुरालाई प्रकाश पारेका छन् दुवै पक्षले चिनद्वारा अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन र रा संयुक्त राज्य अमेरिका र रा युरोपेली सङ्घको साझा मूल्य र हित विरुद्ध हुने कार्यहरूबारे छलफल गरेका छन् गत हप्ता मङ्गलबार वासिङटनमा भएको संवादमा अमेरिकाको तर्फबाट उपविदेश सचिव आर शर्मन र युरोपियली सङ्घका तर्फबाट महासचिव स्टेफेनो सनिनोले प्रतिनिधित्व गरेका थिए द काठमाडौँ पोस्टका अनुसार नेपाल सरकारले नेपालमा रहेका भुटानी शरणार्थीहरूलाई परिचय पत्र वितरण गर्ने तयारी गरेको छ तर गृह सचिव टेकनारायण पाण्डेले नेपालमा बसोबास गर्ने तिब्बतीहरूलाई शरणार्थी कार्ड दिने विषयमा कुनै पनि निर्णय नभएको पोस्टलाई बताउनुभयो सन् उना सय उन्साठीमा तिब्बतबाट शरणार्थीको लागि नेपालमा आएकाहरूलाई नेपाल सरकारले सन् उना सय चौरानब्बेसम्म तिब्बती शरणार्थीहरूलाई शरणार्थी कार्ड उपलब्ध गरेका थिए तर सन् उन्नाइस सय पन्चानब्बेदेखि मानव अधिकार निकायहरूले बारम्बार आह्वान गर्दा पनि तिब्बती शरणार्थीहरूको कुनै कागजात उपलब्ध गरिएका छैनन् सरकारी अनुमानका अनुसार तिब्बती शरणार्थीका चार हजारभन्दा बढी बालबालिका अझै पनि उच्च शिक्षा हासिल गर्न ब्याङ्क खाता खोल्न रोजगारी खोज्न व्यवसाय गर्न र आधारभूत सेवाहरूमा पहुँच गर्न शरणार्थी कार्ड खोजिरहेका छन् परमपान दैल लामा जूलाई नोबेल शान्ति पुरस्कार प्रदान गरेको बत्तिसौँ वार्षिक उत्सवको अवसरमा एनबिए स्टार एनएस काउन्टर फ्रिडमले एक भिडियो सन्देश पठाएर आफूलाई परम पाहुन दैल लामाबाट सत्यको पक्षमा उभिनु प्रेरणा मिलेको बताउनुभयो उनले परम पवन ज्यूको नेतृत्वमा तिब्बतले स्वतन्त्रता पाउने विश्वास रहेको बताउनका साथै परम पवन ज्यूले तिब्बतीहरूका लागि मात्र नभएर सबै मानव जातिका लागि सेवा गरिरहनु भएकोमा धन्यवाद व्यक्त गर्नुभयो And obviously, what he's doing for not just his people, but for the whole world, is definitely making a huge impact and changing, pretty much changing the whole world. He's staying strong, and he's, you know, uh, having so much hope and giving people so much motivation. He is giving me the courage to fight for what's right, and he's giving me inspiration and also educating me. To stand up for innocent people and be the voice of all those innocent people out there who don't have a voice, and oh, my master student keep staying strong, and uh, I, you know, I, know, and I believe with, with his help, you know, Tibet uh, Tibet's going to be belong to the uh, Tibetan people. On the thirty second Nobel Peace Prize confirming anniversary, I want to say thank you so much, Your, Your Holiness. You give so much hope and motivation to fight for what's right and fight for and also standing up for innocent people out there and be the voice of all those innocent people out there who don't have a voice you know you are changing the world and you are making a huge impact in our world and i hope i get to meet you one day uh, on personal or on uh, online and i hope you like basketball <laughs> तशी दिले नमस्ते